यहाँ एन्ट्री गर्नुपर्ने होला। तर हामी जाने चाहिँ यहाँबाट है, शिवपुर भिलेज रिसोर्ट छ नि यहाँ 2 किलोमिटरतिर हो होइन। मैले डाँडामा चाहिँ किन त्यो डाँडाबाट चाहिँ त्यहाँबाट चाहिँ भ्याली पनि देखिन्छ क्या। एकचोटि त्यहाँ गएर फर्केर यहाँ आउने हो। हजुर सुली सर कहाँ हो त्यो भने? होइन होइन हामी त यही माथि गएर जानु पर्ने त यही रिसोर्ट उता भित्र हो क्या। यहाँ भित्र जान खोजेको हो। अहिले यो के अरे शिवपुर रिसोर्ट जानु पाउँदैन? बन्द छ? कहाँबाट जान नमिल्ने हो अहिले? रिसोर्ट भित्र पनि खुलेको छैन? ए जानलाई इन्ट्रेस्ट छैन? चाहिँ माथि जाँदा त्यहाँ तल पनि ठाउँमा मजाको छ क्या। खै के गरेर क्या यार। खासमा हामी शिवपुरी भिलेज रिसोर्ट जाने भनेर आएको होइन। तर अब निकुञ्ज बन्द भनिदियो है, बर्बाद भयो। अब हामीले अगाडिको एउटा डेस्टिनेसन के छ त्यो हेर्दैछौँ। नियम कानुन पनि फलो गर्नै पर्यो। नियम कानुन त मान्नै पर्यो है। अब देखाउन खोजेको वास्तवमा शिवपुरी भिलेज रिसोर्ट थियो। अहिले निकुञ्ज बन्द भएको हुनाले गर्दाखेरि त्यहाँ हाम्रो जान दिएन। त्यही भएर हामी अरू अगाडिको एउटा डेस्टिनेसन त्यहाँ अगाडितिर जान्छौँ। मौसम हेर न एकैछिन है, तल गर्मी थियो यहाँ हुस हाइटमा आएपछि त यस्तो हुसु लाग्यो। छेक्यो देउराली डाँडा भने जस्तो भयो त भाइ यार। छेक्यो देउराली डाँडा हुसुर कुहिरोले। एकछिन अडियो नि त होइन ठिकै छ के छैन। दामी छ रे क्या। मलाई त्यो भाइले भने मिस नगर्नु भन्थ्यो। त्यो तलको त्यो पनि रिसोर्ट हो? ठाउँ ठिक छ सब भाइ यार। रिसोर्ट सब बन्द छ सायद। यो पनि बन्द हो। त्यो रिसोर्ट पनि खुल्ला हो। मजाको ठाउँ छ यार। अब हामी जान लाग्छ टक्क तल। त्यहाँ देखाएको छ नि रिसोर्ट जस्तो पुरा छेकेको बादल पुरै लागेको छ होइन। हेलो गाइज, वेलकम टु माई च्यानल सुनिल ब्लग। आज हामी चाहिँ लकडाउन पछि हल्का काठमाडौँभन्दा बाहिर धेरै टाढा त होइन, 14-15 किलोमिटर पर सुनखानी भन्ने ठाउँ जाँदैछौँ, जहाँ ट्राउट खाने सानो प्रोग्राम भएको छ हाम्रो। आज मसँग मेरो भाइ रोजन, अनुप्रास भाइ र मेरो साथी नवीन जाँदैछौँ। होपफुली आजको राइड तपाईँलाई मनपर्छ होला। Check it out. Expert education and visa services. Don't settle for the second best. Rely on Expert. experteducation.com.au
भाइ के मिस भयो यार हाम्रो त ऊ चाहिँ हामी बाटो बिराइयो कि होइन हामी जानुपर्ने ऊ त्यहाँ हुँदै होइन हो अब फेरि अब बाटो हेरेर जाउँला त त्यही त बाटो हामी तलतिरबाट आएको छ कि है बाटो हराएर अल्झिएको अवस्था होइन त भाइ के हो घुम्दै आउँदाखेरि त आज यतिकै घुम्नु निस्क्यो होइन स्कुलतिर पो आइहेर खाजा खाउने त Walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying from town to town, from London to Taiwan. I've been all around the globe, trying to protect your soul. We are heroes tonight. We will fly above the sky. We are heroes tonight. Yeah. We are heroes tonight. We will fly above the sky. नवीनले जाल हानेर माछा मारे हो क्या हो जिउँदैछ ऊ चल्छ है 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 पानीमा छोडिदियो बिचरा माछा खान जाने क्रममा बाटो झर्ना भेट्यो होइन भाइ अनि एक दुईवटा सर्ट हानिदिएको हामीले यहाँ ठुलो माछा नि मारियो त है मार्यो Feel like a dynamite, ready to explore right up in the sky. I need you to listen, I need you to hear, and don't show any fear. I've been flying from town to town, from London to Taiwan. I've been all around the globe, trying to protect your soul. We are heroes tonight. We will fly above the sky. We are heroes tonight. गाइज फाइनली हामी चाहिँ यो सुनखानी भिलेज रिसोर्टमा माछा खान आइपुगेका छौँ अनफर्चुनेटली के भएछ भने आज चाहिँ यहाँ रेस्टुरेन्ट सबै बन्द रहेछ त्योभन्दा माथि पनि हामीले हल्का ट्राई गरेको थियौँ त्यहाँ कतै पनि हामीले माछा पाएनौँ र यहाँ पनि बन्द भएको अवस्थाले गर्दाखेरि सो स्याड टु से हामी माछा खान पाएनौँ वी आर सो मच डिसपोइन्टेड अब तपाईँहरूलाई माछा पनि देखाउन पाएन मैले अब हामी यहाँभन्दा पछाडि गएर माथि नै कतै फेरि अब माछा त त्यस्तै हो अरू केही खानेकुरा खाएर जान्छ होला अहिले 2 बजिसकेको छ करिब होइन सो अब हामी यहाँबाट ब्याक जान्छौँ अघि हामी तल माछा खान जाने भनेर अलिकति अगाडि भाइ माछा खान जाने भनेर ट्राउट खानलाई तल पुगेको छु त्यहाँ एउटा गुम्बा सुनखानी भने तल हो होइन अघि भनिहालेँ अनफर्चुनेटली अब त्यहाँ सबै बन्द रहेछ हुन्छ कहिले यस्तो होइन सधैँ भने जस्तो त कहाँ हुन्छ र त्यो भोक पनि एकदम लागेको छ सो हामी चाहिँ सुरुमा जहाँ अडेको थियौँ हाम्रो यो माउन्टेन
भ्यू रिसोर्ट यहाँ जाँदैछु अब चाहिँ होइन यहाँ गएर केही पेट पूजा गर्नु पऱ्यो भाइ भोला होला भाइ हो एकदम त अब भित्र के हुन्छ लेट्स गो के हो यार हामी आउँदा आउँदै खाइसकेको छ नि त केटाहरूले यार के मगाएको अनि खाना अर्डर गरेको छैन खाना बन्दैन भाइ लोकल कुखुराको मासु झोल खाना पाइँदैन भाइ कति टाइम लाग्छ 1 घन्टा 1 घन्टासम्म त हामी सबै बिहोस हुन्छौँ यहाँ छिटो के भन्छ त भन्नुहोस् त हो मोमोहरू पनि भन्छ मिठा मान्छेको मिठो खाना पनि मिठो छ होला है आज मिठो बनाउनु नि है धेरै धन्यवाद है पानी परेर खुवाइदिनु आउँदै सो आज माछा खान त पाइएन भाइ होइन लोकल कुखुरा अब यो खाजा सेट भनेर एटलिस्ट यो पनि खान पाइहाल्छ इन्जोय गरौँ गाइज